हाइड्रो पावर प्लान्टकै कुरा गर्दाखेरि तपाईँको पानीको स्थिर पोटेन्सियल अथवा पोटेन्सियल र गतिशील इनर्जीको आइन्तिक शक्तिको प्रयोग गरी टर्बाइन वाटर टर्बाइन र जेनेरेटरको सहायताले चाहिँ विद्युत शक्ति उत्पादन गरिन्छ है। टर्बाइन हुन्छ जैसे टर्बाइनको बकेटमा पानीले हान्छ यसरी आएर है पेनस्टकबाट अनि नोजलबाट पानीले हान्छ अनि यो टर्बाइनको साफ्ट चाहिँ तपाईँको केसँग जोड्या हुन्छ जेनेरेटरसँग जोड्या हुन्छ है त जेनेरेटर पनि रोटरसँग कपल गरे हुन्छ त्यो रोटर घुम्दाखेरि जब तपाईँको स्टार्टरमा भएको थ्री फेज यसरी थ्री फेज वाइन्डिङ गरेको छ भने तपाईँको यो बिचमा राखेको यो रोटर हुन्छ नि यो रोटर चाहिँ तपाईँको केले घुमाइरह हुन्छ त यो टर्बाइनको साफ्टले घुमाइरह हुन्छ अनि यो रोटरबाट प्रड्युस भएको म्याग्नेटिक फ्लक्सले चाहिँ यो तिनवटा वाइन्डिङमा कट गर्दाखेरि चाहिँ तिनवटामा चाहिँ तपाईँको थ्री फेज इएमएफ चाहिँ इन्ड्युस हुन्छ र त्यसलाई सर्ट गरिसकेपछि करेन्ट बढ्न थाल्छ है त। त्यसपछि के हुँदो रहेछ त पानी हेलो गरेर टर्बाइन घुमाउने टर्बाइन सँगसँगै रोटर घुम्छ रोटर घुम्दाखेरि स्टेटरमा चाहिँ इलेक्ट्रिसिटी चाहिँ उत्पन्न हुन्छ है त। भनेपछि तपाईँको वाटरको पानीको पोटेन्सियल अथवा गतिशील भन्छ काइनेटिक इनर्जी चाहिँ प्रयोग गरेर पानी चाहिँ हाइटबाट अनि एकदम हाई भेलोसिटीमा चाहिँ नोजलबाट फालेर टर्बाइनलाई घुमाइन्छ है त। पानीलाई ड्याममा जम्मा गरी पेरिस्टकबाट खसालेर टर्बाइन पातालाई हामी घुमाइन्छ भनेको मैले जुन कुरा भनिसकेँ अहिले तपाईँहरूलाई पानीलाई ड्याममा जम्मा गरेको हुन्छ त्यो ड्याममा जम्मा गरेर तपाईँको त्यहाँबाट एउटा कुनै क्यानल हुँदै अनि पेनस्टकबाट चाहिँ ल्याएर टर्बाइन र बल्ल पानीले टर्बाइनको पातालाई हालिन्छ। त्यसरी गर्दा टर्बाइनको साफ्टमा जेनेरेटर कपल गरी फ्यारेडे ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको आधारमा चाहिँ विद्युत शक्ति उत्पादन गरिन्छ भनेको जब तपाईँको फ्यारेडे ल चाहिँ के भन्छ कुनै पनि म्याग्नेटिक फ्लक्स कुनै पनि कन्डक्टरलाई म्याग्नेटिक फ्लक्सले काट्यो भने अथवा अथवा कन्डक्टरलाई चाहिँ कन्डक्टरले चाहिँ म्याग्नेटिक फ्लक्सलाई चाहिँ काट्यो भने चाहिँ त्यो बेलामा चाहिँ के हुन्छ त्यहाँनिर इएमएफ इन्ड्युस हुन्छ भन्छ। त्यही आधारमा चाहिँ तपाईँको हाइड्रो पावरमा पनि इएमएफ चाहिँ अथवा भोल्टेज चाहिँ पावर इन्ड्युस हुन्छ भन्न सकिन्छ है त। अब यसबाट एउटा इम्पोर्टेन्ट क्वेसन हुन्छ त्यो भनेको तपाईँको स्केमेटिक डायग्राम है मुख्य भागहरू देखाउनुहोस् भनेर चित्र बनाएर अनि डिस्क्राइब गरेर लेख्नुपर्ने हुन्छ। अब यसमा एक वान बाई वान चाहिँ हामी पछाडि हेर्छौँ है। अब यसमा मैले सर फिगर अनुसार देखाइदिएको छु। फिगर अनुसार तपाईँको के छ हेर्नुहोस् त सुरुमा अब यो रिजर्भियर भनेर देखाएको छ। रिजर्भियर भन्ने बित्तिकै तपाईँको पानी जम्मा गरेर राख्ने ठाउँ हो। अब रिजर्भियर बनाउनको लागि पहिला ड्याम बनाउनु पर्छ पानी त थुन्नु पर्यो। त्यो रिजर्भियर भइसकेपछि अनि तपाईँको बल्ल ड्याम आयो अनि यो ड्यामबाट तपाईँको क्यानल बढाए क्यानल बनाएर लगिन्छ। क्यानल बनाएर लगिसकेपछि तपाईँको सर्ज ट्याङ्क अथवा फोर वे राखिन्छ अनि त्यो राखिसकेपछि पेनस्टक सुरु हुन्छ। पेनस्टक सुरु भइसकेपछि तपाईँको पावर हाउस आउँछ। पावर हाउसभित्र तपाईँको टर्बाइन जेनेरेटर सबै त्यहीँ हुन्छ अनि त्यसपछि त्यहाँ टर्बाइनलाई घुमाइसकेपछि निक्लेको पानी चाहिँ तपाईँको कहाँ जान्छ तेल रेसमा चाहिँ जान्छ है त। तर हाइड्रो पावरको सोध्यो भने यही फिगर बनाउने अब यो त यो रिजर्भियर टाइपको हो है। यहाँ रिजर्भियर देखाएको छ भने यसलाई रिजर्भियर टाइपको भन्न मिल्छ। तपाईँले आरओआर सोधेको छ भने अहिले पछाडि म देखाउँछु आरओआरको फिगर पनि अनि पिआरओआर सोधेको छ कि कसरी सोधेको छ सर हाइड्रोको भन्नु न हाइड्रोको सोध्यो भने हाइड्रो भनेको छ भने जे बनाए पनि हुन्छ यही बनाए पुग्छ हुन्छ हुन्छ हाइड्रो मात्रै भनेको छ भने जुन बनाउँदा नि हुन्छ है। अब फेरि तोकेर आरओआर रिजर्भ अनि हाइड्रो पावर सेम फिगर भयो भने तपाईँले मैले के भनिरहेको छु सुन्नु भा हाइड्रो भनिसकेपछि जे बनाउँदा नि हुन्छ क्या रिजर्भियर भन्नुहोस् रिजर्भियर बनाइ नै बनाउनुहोस् आरओआर बनाइ नै बनाउनुहोस् बुझ्नुभयो नि। हुन्छ सर क्वेसनले तोकेर सोधेको छ भने जे सोधेको छ त्यही बनाउनु पर्छ। अब यो वाटर रिजर्भियर ड्यामको बारेमा भने अनि गेट भनेको तपाईँको अब यहाँनिरबाट यहाँ पानी पठाउने कि नपठाउने बन्द गर्ने कि खोल्ने भन्ने कुराको लागि एउटा गेट राखेको हुन्छ अनि त्यसपछि स्पिल वे भनेको तपाईँको यहाँ नदेखाए पनि स्पिल वे भनेको यो तपाईँको क्यानलमा चाहिँ तपाईँको पानी लैजाँदाखेरि कहिलेकाहीँ ओभरफ्लो हुनसक्छ भनेर यहाँ पानी यता बाहिर फाल्नु पऱ्यो भने भनेर यस्तो ठाउँ राखेको हुन्छ स्पिल वे है त्यसलाई स्पिल वे भन्ने हुन्छ।
अनि प्रेसर टनल अथवा क्यानल भनेको चाहिँ तपाईँको यो ड्यामबाट चाहिँ पूर्वी अथवा सर्च ट्याङ्कसम्म लाने पानी लाने बाटोलाई चाहिँ अथवा अब त्यो क्लोज टनल पनि हुनसक्छ अथवा क्यानल ओपन क्यानल पनि हुनसक्छ, त्यसलाई हामी प्रेसर टनल अथवा हेडरेस्ट टनल भन्छौँ। अनि त्यसपछि यो सकिसकेपछि तपाईँको यहाँनिर फोरवे अथवा सर्ज ट्याङ्कको सहायताले चाहिँ अनि हाम्रो पेन स्ट्रक सुरु हुन्छ है त। पेन स्ट्रक सुरु भइसकेपछि पेन स्ट्रकबाट त अब एकदम फोर्सफुल्ली प्रेसरमा पानी तल टर्बाइनसम्म पुग्छ अनि टर्बाइनलाई त्यो पेन स्ट्रकको पानी नोजलबाट हान्छ, नोजलबाट अथवा अब तपाईँको गाइडमेनहरूको सहायताले। अनि त्यसपछि अब त्यहाँ पावर हाउसभित्र जेनेरेटर र टर्बाइनको कम्बिनेसनले पावर उत्पन्न हुन्छ है, पावर जेनेरेट हुन्छ। त्यसपछि त्यो पावर जेनेरेट भइसकेपछि अब सब स्टेसन त्यहीँ नजिकैको स्विचयार्डबाट स्टेप अप गरेर बाहिर पठाउने काम गरिन्छ। त्यो अलि फरक कुरा भयो, हामी अहिले जस्ट के पढिरहेछौँ भन्दा मुख्य कम्पोनेन्ट भनेको चाहिँ पावर हाउसमा जेनेरेट हुन्छ भने चाहिँ त्यहाँभन्दा बाहिर कुरा लेख्नु परेन। अनि त्यसपछि नेक्स्ट भनेको के हो त टेल रेस हो। टेल रेस भनेको तपाईँको त्यहाँबाट निक्लिएको पानी जाने ठाउँलाई चाहिँ हामी के भन्छौँ त टेल रेस, त्यो पुनः फेरि त्यही जुन खोलाको युज गरेर त्यही खोलामा नै पठाउने गरिन्छ है त। मेरिट एन्ड डिमेरिट अफ द हाइड्रो पावरमा के छ हेर्नुहोस् त, के फाइदा होला त। मेरिट भनेको तपाईँको अब हाइड्रो पावर भन्ने बित्तिकै पानीबाट चल्ने बित्तिकै हाम्रो के भयो कस्ट लागेन कि, फ्युल कस्ट अथवा इन्धन खर्च नहुने हुनाले अपरेटिङ कस्ट एकदम थोरै हुन्छ। सुरुको इनिसियल इन्भेस्टमेन्ट बढी होला है, तर अपरेटिङ कस्ट चाहिँ के हुन्छ कम हुन्छ है त, इन्धन खर्च नहुने हुनाले सफा हुन्छ र प्रदूषण पनि गर्दैन, किनकि तपाईँको कोल फायर प्लान्ट हो भने है स्टिम यो थर्मल प्लान्टहरूले चाहिँ के गर्छ त पोल्युसन पनि गर्ने हुन्छ, तर तपाईँको हाइड्रो पावर छ भने त्यसले चाहिँ पोल्युसन पनि गर्दैन, एकदम क्लिन इनर्जी चाहिँ जेनेरेट गरिरहेको हुन्छ है त। धेरै वर्ष टिकाउ भनेको चाहिँ तपाईँको अलि लङ लाइफ हुन्छ यसको, अनि तुरुन्तै र लगातार सेवा दिन सक्ने है, स्टार्टिङमा पनि त्यस्तो गाह्रो हुँदैन, न्युक्लियर प्लान्ट कोल प्लान्टहरू जस्तो स्टार्ट गर्न धेरै लामो समय लाग्ने हुँदैन। अनि सँगसँगै तपाईँको लगातार धेरै समयसम्म सेवा दिन पनि सक्छ भनेको धेरै लामो समयसम्म चलिराख्न पनि सक्छ है त। पानीलाई फेरि तपाईँको त्यो जुन हाइड्रो जुन रिभरको पानी युज गरेर तपाईँले हाइड्रो पावर जेनेरेट गर्नुभयो, त्यसपछि फेरि पुनः त्यही पानीलाई चाहिँ त्यही खोलामा पठाएर तपाईँले के पनि गर्न सक्नुहुन्छ त।